अनलिमिटेड र लिमिटेड एसआईपी को बारेमा मैले हजुरलाई यो भिडियो मार्फत चाहिँ बयान गर्न गइरहेको छु हैन। हजुरले चाहिँ सर्वप्रथम त हाम्रो इन्भेस्टमेन्टको कुरा जुन छ, जुन अघिल्लो भिडियोहरुमा हजुरले हेर्न सक्नुहुन्छ हैन, जुन इन्भेस्टमेन्ट छ मिनिमम 1000 रुपैयाँको हैन, त्यो चाहिँ गर्न नबिर्सिनु होला र हामीलाई व्हाट्सएप गर्न नबिर्सिनु होला है। व्हाट्सएप मार्फतबाट हामीलाई जोडेर हाम्रो चाहिँ यो चेन अफ रिटेल बिजनेसमा इन्भेस्ट गर्न नबिर्सिनु होला हैन। मौका गुमाउनु होला है, किनभने बेसी धमाधम हाम्रो शेयर्सहरु चाहिँ जाने क्रम जारी छ हैन। र हाम्रो चेन अफ रिटेल आउटलेट बिजनेस चाहिँ सुचारू हुन चाहिँ गइरहेको छ। त्यसैले चाहिँ हजुरले पनि शेयर चाहिँ हाल्दिनु होला। मिनिमम पनि 1000 रुपैयाँ हो। 1000 रुपैयाँ यतिकै इन्भेस्ट गरेर भोलि तपाईलाई राम्रो प्रॉफिट चाहिँ गेन गर्न सक्नुहुन्छ हैन। त्यसैले चाहिँ यो मौका नगुमाउनु होला। हस् त ल अब जाउँ हामी एसआईपी तर्फ हैन। जुन लिमिटेसन भनेको के रहेछ त? लिमिटेसन भनेको हो जस्तै तपाईको कुनै सर्टेन समयसम्म हजुरले लिमिट तोक्नु भएको छ, जहाँ चाहिँ हजुरले स्टार्ट कहिले गर्नुभयो र एन्ड कहिले गर्ने भनेर हामीले चाहिँ एउटा चाहिँ के भन्छ रे टाइम तोक्छौं हैन। लिमिट के को लागि हुन्छ भनेपछि सर्ट टर्मको लागि चाहिँ हामीले लिमिट तोक्छौं। लिमिटेड एसआईपी जुन गर्नुहुन्छ हजुरले हैन। त्यसैगरी लङ टर्मको लागि यदि हजुरले सोच्नुहुन्छ भनेपछि हजुरले के गर्नुस्, अनलिमिटेड एसआईपी है गर्दा चाहिँ एकदम बेस्ट हो। अब नेक्स्ट कुरा है, लिमिटेड एसआईपी के को लागि गर्ने भन्नुहुन्छ भनेपछि लिमिटेड एसआईपी चाहिँ हजुरले गर्न सोच्नु भएको छ भनेपछि जस्तो कि कुनै चीजहरु हजुरलाई किन्नु पर्ने छ है, कुनै ग्याजेट्सहरु किन्नु पर्ने छ अथवा सर्ट टर्म मात्रै मैले चाहिँ इन्भेस्ट गरेर मलाई सर्टेन यो आफ्नो क्राइटेरियाहरु छ भनेपछि त्यो चाहिँ हजुरले लिमिटेड एसआईपी गर्न सक्नुहुन्छ हैन। अनलिमिटेड चाहिँ मैले भनिसके हजुरलाई लङ ड्युरेसनको लागि हो हैन। तपाईको भोलि पेन्सनको लागि सोच बनाउनु भएको छ, रिटायरमेन्टको लागि सोच बनाउनु भएको छ, छोराछोरीको चाहिँ पढाइको लागि सोच बनाउनु भएको छ हैन, छोरीको बिहेहरुको सोच बनाउनु भएको छ भनेपछि लङ टर्म अनलिमिटेड हजुरले चुज गर्न सक्नुहुन्छ। र लिमिटमा के हुन्छ भन्दाखेरि सर्टेन जुन लिमिट हजुरले तोक्नु भएको छ हैन, जस्तै 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 10 वर्ष जति तोक्नु भएको छ, त्यसपछि अटोमेटिकली एसआईपी स्टप हुन्छ, आफै अटोमेटिक स्टप हुन्छ। र अनलिमिटेडमा के हुन्छ भनेपछि अनलिमिटेड सम्म यो हजुरले म्यानुअली स्टप नगर्दासम्म यो एसआईपी चाहिँ बन्द हुँदैन है। त्यसैगरी उहाँले 20 वर्षसम्मको अनलिमिटेड एसआईपी भन्नुभएको छ। 20 वर्षमा हजुरको 12 लाख जुन जम्मा हुन्छ, यदि 5000 को मात्रै कुरा गरिरहेको छु है, 5000 हजुरले मासिक इन्भेस्ट गरिराख्नु भएको छ भनेपछि 20 वर्षमा 12 लाख हजुरको इन्भेस्टमेन्ट हुन्छ हैन। त्यसैगरी 12 लाखको हजुरले 29 लाख प्लस हजुरले रिटर्न के रे तपाईको लमसम एमाउन्ट है, जुन हजुरको कर्पस एमाउन्ट हुन्छ हैन, त्यो चाहिँ हजुरले चाहिँ लमसम एमाउन्ट जुन हुन्छ त्यो चाहिँ हजुरले 20 वर्षपछि हजुरले 29 लाख टोटल है हजुरले पाउन सक्नुहुन्छ। आफ्नो सेभिङ्स प्लस रिटर्न जोडेर 29 लाख भन्दा माथि हजुरले चाहिँ गेन गर्न सक्नुहुन्छ है। हस् त धन्यवाद त्यसको लागि है। फेरि पनि मैले इन्भेस्टमेन्ट चाहिँ हजुरले गर्न नबिर्सिनु होला। हाम्रो अन्य भिडियोहरु हेर्नु होला, त्यसमा चाहिँ छ है।